बाढी प्रभावित 29 जिल्लामा हालसम्म कुनै रोगको प्रकोप नदेखिए पनि सम्भावित प्रकोप न्यूनीकरणका लागि शुद्ध पानी र स्वस्थ खानाको प्रावधान गर्ने जनस्वास्थ्यसँग सम्बन्धित सरकारी अधिकारीहरूले जनाएका छन्। केही ठाउँमा पानी दूषित भएर समस्या देखिए पनि अहिले अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्यको हिसाबले तत्कालै चाहिँ खानेपानीको समस्या, किनभने त्यसमा चाहिँ ट्युबवेल लगायत अब इनारहरू सबै बाढीले पुरियो। बाढीले पुरिसके पछाडि नेचुरल सोर्सहरू रिसोर्सेसहरू पनि अब कहीँ धाराको कुरा पनि रहेन। त्यसले गर्दाखेरि बाढीले पानी एकदम परिस्थिति भयो, खानेपानी पनि भएन। त्यसले धेरै रोगहरू ल्याउन सक्ने सम्भावना भएको हुनाले त्यसको पानीको उपचारमा सबभन्दा पहिले ध्यान दिनु पऱ्यो। त्यसमा चाहिँ हामीले क्लोरिनको बारेमा धेरै नै कुरा गऱ्यौँ। क्लोरिन ट्याब्लेट, त्यो चाहिँ हामीसँग भएका क्लोरिन ट्याब्लेट र खानेपानीसँग भएका जिल्लाका अथवा अन्य निकायसँग भएका क्लोरिनहरूको वितरण र त्यसको चाहिँ प्रयोगमा एकदमै ध्यान दिइयो। बाढी प्रभावित क्षेत्रमा झाडा पखाला, हैजा, जन्डिस, ल्याप्टोस्पाइरोसिस, सर्पको टोकाई जस्ता रोगहरू देखिन थालिसकेको छ। सबै क्षेत्रमा स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको जनाउँदै मन्त्रालयले घाइते तथा प्रभावित बासिन्दाको उपचार भइरहेको जनाएको छ। सबै जिल्लामा आवश्यकता अनुसार औषधि र स्वास्थ्य कर्मी खटाइएको र उपचार नपुगेको क्षेत्रका बासिन्दाले 98510 96089 सिधै सम्पर्क गरे उपचारको व्यवस्था हुने मन्त्रालयले जनाएको छ। साथै हटलाइन नम्बर 01-42-62-268 फोन गरेर समेत निशुल्क उपचार सेवा लिन सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाढी प्रभावित जिल्लाका स्वास्थ्य चौकी लगायत स्वास्थ्य संस्थाहरू डुबानमा परेको कारण अधिकांश नागरिकलाई स्वास्थ्य उपचार गर्न मुस्किल परिरहेको बखत स्वास्थ्य मन्त्रालयले भने स्वास्थ्य सेवा राम्रो प्रभाव भइरहेको जिकिर गरेको छ। हिजोदेखिको अवस्थामा हेर्दाखेरि धेरै सो हाम्रो चाहिँ स्वास्थ्य संस्थाहरू जो बाढीले ग्रस्त थिए तिनीहरू पनि फेरि चाहिँ अलिकति यो पानी घटिसकेको हुनाले पुनः सञ्चालनमा आएका छन् र स्वास्थ्यका प्रायोरिटी अनुसारको हामीले के अनुरोध गरेका छौँ भने सबै चाहिँ स्वास्थ्य संस्थाका यो हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गतका बाहेकका पनि सेवा गर्न जान चाहने टिमहरूले त्यहाँको चाहिँ रिजनल डाइरेक्टर, जिल्ला स्वास्थ्यको डिएचओ अफिस र अरूसँग समन्वय गरिकन नपुगेको ठाउँमा पनि पुग्ने हिसाबले वितरण गर्नको लागि निर्देशन भएको छ। अहिले विभिन्न सङ्घ संस्था र गैर सरकारी संस्थाहरू समेत बाढी प्रभावित जिल्लामा स्वास्थ्य क्याम्पहरूका लागि पुगेका छन्। तर सहज र सुविधा भएका ठाउँमा मात्र स्वास्थ्य क्याम्पहरू केन्द्रित हुँदा अझै पनि धेरै नागरिक उपचार पहुँचबाट बाहिर छन्। न्यूज 24 लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।